Give me a brief background about GadiCharge. How did you start? कति धेरै स्ट्रगल्स थियो कतिजनाले त भन्नुभयो यसमा फाइदा त छैन के कम्पनी स्टार्ट गरेर इभी चार्जिङ चाहिँ इज अ सर्भिस र 13% भ्याट लाग्छ I have my own property. If I want to have a GadiCharge there, what are the criteria that I need to put it up? that we went from a 30 kilowatt charger to a half a megawatt capacity stations. भाइ र म अनि अर्को भाइ मिलेर सिधै गएर हुवावेलाई कन्ट्याक्ट गरेर चार्जर्स दिन्छन् हामीलाई Huaweiले फेरि मलाई फोन ए गर्नुहुन्थ्यो. हो The research started with 3 people. Okay. Me, my dad, and my co-founder, business partner. Can Stories brought to you by Nepal Can Group. Listen, learn and inspire. हामीहरूको जीवनमा झन्डै 2020 पछि चाहिँ एउटा लहर आयो. लहर हो इभीको, इलेक्ट्रिक गाडीको. चाहे त्यो बाइक होस्, चाहे त्यो चार पाङ्ग्रे गाडी होस्, सायद धेरै धेरै ठुला पनि गाडीहरू मैले चार्ज भएको अहिले देखिरहेको छु हाइवेमा. खर्च निकै कम गरिदिएको छ. जीवनयापन एकदमै सजिलो गरिदिएको छ. म चाहिँ यो मेरो पर्सनल पोइन्ट अफ भ्यूबाटै भनेको, किनकि म त्यसको भुक्तभोगी हुँ, राम्रो भुक्तभोगी हुँ. र यही क्रममा चाहिँ अब सुरुमा हामीहरूले सोच्थ्यौँ यहाँदेखि पोखरा जानलाई मिल्छ कि मिल्दैन, त्यो गोल्डन ट्रायङ्गल भन्छ के, काठमाडौँ पोखरा चितवन भनेर होइन, यो त्रिकोण तीन कुने जस्तै यो त्रिकोण अलि ठुलो त्रिकोण हाइवेमा हाम्रो. सो त्यति जेल पनि ल पुग्छ पुग्दैन हुन्थ्यो. अनि त्यसपछि फेरि त्यहाँको त्यो सल्भ भएपछि अलि बढ्दै गयो. ल के अरे उता पश्चिमसम्म पनि पुग्छ कि पुग्दैन, पूर्वसम्म पनि पुग्छ कि पुग्दैन, उत्तर पुग्छ कि पुग्दैन, दक्षिण पुग्छ कि पुग्दैन भन्ने पनि भएको थियो. र यही क्रममा मैले यो खोजी तलासी गर्दा गर्दै एउटा कम्पनीको नाम अगाडि सर्यो र त्यो कम्पनीको नाम हो GadiCharge. अब यो कम्पनीको कुरा गर्दाखेरि I've had the pleasure of charging my car at their place, wherever there was no government installed chargers. There was GadiCharge. There is GadiCharge, and also the fact that they're everywhere, not just where we need, but where we don't need also. कहिलेकाहीँ मलाई लाग्छ सबै ठाउँमा छ के होइन. तपाईँहरू झम्सिकेलतिर हेर्नुभयो भने GadiChargeकै 2-2वटा चार्जर त मलाई थाहा छ भनेर. र रमाइलो कुरा चाहिँ त्यहाँ सधैँ म एउटा ठाउँमा चाहिँ चार्ज भइरहेको पनि देख्छु. यही भन्दै क्यान स्टोरिजमा यो भिन्दै खालको र एकदमै सेन्सिटिभ र एकदमै रिस्की बिजनेसलाई अगाडि सार्दै एक युवा उद्यमी हुनुहुन्छ. लेट मी करेक्ट माइसेल्फ, एक युवती उद्यमी हुनुहुन्छ. प्रेषा श्रेष्ठ, वेलकम टु द शो. Thank you so much, Dad. Thank you for such a wonderful introduction. It's all our pleasure to have you. Can Storiesमा you've done it in a very short span of time. सुरु कहिले भयो GadiCharge? सुरु भनेको हाम्रो अपरेसन्स हामीले चाहिँ स्पेसिफिकली वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5th 2024 5मा थालेको. 4मा वी रेजिस्टर्ड अ कम्पनी. 1 year हामीले रिसर्च डेभलपमेन्ट गरेर बितायौँ र 2025को 5th जुनदेखि चाहिँ हामीले देशभरि हामीले ठानेको थियौँ कि 85+ लोकेसन्स थाल्ने भनेर. र आई थिङ्क हाम्रो मेहनत र हाम्रो टिमले गर्दा चाहिँ टुडे हामीले चाहिँ यो गर्न सफल भएको छौँ. No, give me a brief background about GadiCharge. How did you start? I mean, I know your dad. I've had a very brief meeting with him, with you, Yes. For the first time that we met. अनि त्यहाँबाट तपाईँको पार्टनर्स पनि हुनुहुन्छ, को-फाउन्डर्सहरू पनि हुनुहुन्छ. टेल मी हाउ इट अल स्टार्टेड. So Jada, it's a very funny story भनौँ कि के भनौँ है. It was very unpredictable. So हाम्रो पहिलाको अफिसमा चाहिँ हाम्रो नेबर हुनुहुन्थ्यो. So currently I call him uncle, तर he is my business partner, रोशन सिलवाल. उहाँको चाहिँ बेङ्गलोरमा पढ्नु भएको. बेङ्गलोरको साथीले चाहिँ भन्नुभएको थियो that okay, EV टेक्नोलोजीहरूको चार्जिङको भइरहेछ है भनेर. So उहाँले चाहिँ मेरो बुवा र मलाई I started my career working with my dad. त्यतिखेर हामी अर्कै कम्पनीमा काम गर्थ्यौँ. तर उहाँले चाहिँ हामीलाई EV चार्जिङ छ है भन्नुभयो. देन वी वेन्ट इन्टु सर्चिङ के चाहिँ रहेछ त यो, दिमागमा त छिरेको थिएन. अनि हामीले खोज्दै गयौँ. यति धेरै यस्तो ठुलो इस्यु देख्यो. सो कन्भर्सेसन वाज सिम्पल बट द प्रब्लम द्याट वी आइडेन्टिफाइड वाज मच बिगर. के थाहा पाएँ त भन्दाखेरि रेन्ज एन्जाइटी इज सच अ बिग प्रब्लम. इभी बढ्दैछ देशमा. हाम्रो गभर्मेन्टले पनि इन्सेन्टिभाइज गरिरहनु भएको छ एयर पोल्युसनहरू लगायत विभिन्न कुराहरूलाई ध्यानमा राखेर. तर मान्छेहरूले त इभी
एउटा अडप्ट गर्नै डराइरहनु भएको छ तपाईँले भन्नुभयो जस्तै देशभरि कसरी लाने त लाइन यत्रो लामो छ बिच बाटोमा चार्ज सक्यो भने त उठाएर ल्याउनु पर्छ सो द्याट प्रब्लम वाज भेरी बिग र हामीले चाहिँ त्यतिखेर एकदमै सानो सोच्यौँ हामीले जे भन्छौँ नि बुथ स्ट्र्यापिङ भनेर है अन्टरप्रिनरसिपको बेसिक कन्सेप्ट हामीले के सोच्यौँ त ओके हामीले अन्टरप्रिनर्स क्रिएट गर्ने सानो सानो 30 किलोवाटको चार्जर हाल्ने मेन कुरा त रेन्ज एन्जाइटी हटाउनु पर्यो देशभरि हाल्न पर्यो त्यही लगायत हामीले विभिन्न इन्डिभिजुअलसँग कुरा गर्न थाल्यौँ बिजनेसेससँग कुरा गर्न थाल्यौँ कतिजना इन्ट्रेस्टेड हुनुहुँदो रहेछ कति धेरै अपर्च्युनिटी देखिरहनु रहेछ त्यही कुरामा हामीले हुवावेसँग हाम्रो भेट भयो आई थिङ्क हाम्रो भिजन म्याच भयो त्यहाँबाट वी बिकेम एक्सक्लुसिभ पार्टनर्स र एउटा 30 किलोवाटको जर्नी 3-4 महिनामा तपाईँले भने जस्तै यति धेरै किलोवाटको ब्याट्रीहरू बढ्यो द्याट वी वेन्ट फ्रम अ 30 किलोवाट चार्जर टु हाफ अ मेगावाट क्यापेसिटी स्टेसन सो आई थिङ्क गाडी चार्ज चाहिँ यसरी सुरु भएको रे Okay, very sweetly said. But why this? This is such an unglamorous sort of feel. हजुर हैन मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ जुन तपाईँको लय छ बोल्ने जुन तपाईँले जसरी कुरा गर्नुहुन्छ हाउ डु यु म्यानेज टु गेट थ्रु इच एन्ड एभ्री पेस्टल एनालाइसिस भनेर राख्न चाहे त्यसमा सबै पर्यो नि त सो बुझ्नेलाई गजल नबुझ्नेलाई पजल पेस्टल भनेको यसो हेर्नु होला के हो भनेर हाउ डिड यु गेट अलङ विथ अल द्याट फ्याक्टर्स द्याट्स इन द पेस्टल एनालाइसिस के So I love how you said that because म पनि I was very studious सानैदेखि र मैले पनि धेरै कोसिस गरेँ मेरो बुवासँग काम गर्दा पनि I was like सर्ट गर्नुपर्छ पेस्टल गर्नुपर्छ I think I learned from the process है भनेर मात्रै हुँदैन रहेछ एक्सपिरियन्स गर्नु त्योभन्दा महत्त्वपूर्ण होइन हजुरले भन्नुभयो जस्तै मेरो स्वर सानो छ एउटा त यङ पनि भयो एज अ वुमेन धेरै च्यालेन्जेसहरू आएको थियो त्यहाँ वान त इज इट्स नट अ ग्ल्यामरस बिजनेस तपाईँले भन्नुभयो जस्तै फर्स्ट इट वाज नट इभन अ सेक्टर भनौँ न इट वाज जस्ट इभल्भिङ इभन अ इयर अगो कति धेरै स्ट्रगल्स थियो कतिजनाले त भन्नुभयो यसमा फाइदा त छैन के कम्पनी स्टार्ट गरेर तर आई थिङ्क वान थिङ द्याट रियली पुस्ड अस मलाई चाहिँ के भयो भन्दा जस्तै एक्जाम दिँदा पनि मलाई चाहिँ राम्रो गर्नु छ है एउटा मोटिभेसन भएपछि चाहिँ आई थिङ्क द सेम त्यो मेरो फादरबाट इन्ग्रिडियन्ट भएको सो वी वर्क टुगेदर त्यसमा चाहिँ के भयो भन्दा ल यो हामीले एउटा प्रब्लम आइडेन्टिफाई गर्यो त्योमा लाग्नु पर्यो नेपालीहरूले पनि सँगै बसेर हामीले चाहिँ यो गर्न सक्छौँ है अरूलाई देखाउन सकिन्छ है यो एउटा इभन म रिसेन्ट ट्रिप चाइनामा म एउटा प्रोग्रामको लागि गएको थिएँ यति धेरै हामीलाई प्रोत्साहन गर्नुभएको छ त्यसमा जुन चाहिँ हामीले संसारभरि नै नगर्नु सकेको चिज त हामी नेपालमा गर्न सकिरहेछौँ नि त त्यो देखाउनले चाहिँ आई थिङ्क द्याट वाज अ की मोटिभेटिङ फ्याक्टर र यही फ्याक्टरमा चाहिँ हामीले ओके दिस इज आवर मोटिभेसन यो हाम्रो एउटा टुल छ थ्रु इभी चार्जिङ र यसमा हामीले कति धेरै इम्प्याक्ट क्रिएट गर्न सक्दो रहेछ त भनेर आई थिङ्क हामी अझै पुरा पनि गर्छौँ त्यसको तर द्याट वाज अ की फ्याक्टर द्याट हेल्प अस टु स्टे इन दिस इन्डस्ट्री र हामीलाई चाहिँ यो कामबाट चाहिँ अघि बढाउन मोटिभेट गर्यो भनौँ न I see a lot of distributors, people having resources are wanting to get in new brands and I see brand war happening and most likely के I see the price war happening with the vehicles. अब यो क्रममा चाहिँ तपाईँ गएर फेरि चार्जिङ तर्फ जानुभयो वाज इट नट लुक्रेटिभ फर यु टु गेट इन टु अनदर vehicle and get the vehicle from China and do everything because the रोड म्याप इज लेड आउट के गर्नुपर्छ एलसी खोल्ने कुन चाहिँ कम्पनी कहाँ जाने होइन आइम प्रिटी स्योर जसले चाहिँ गाडी चार्ज जसरी एकदम सेन्सिटिभ चार्जर्सहरू हरेक गाडीमा लाग्ने चार्जर्सहरू लिएर आउन सक्छ उहाँले त गाडी पनि लिएरै आउन सक्थ्यो वाज vehicles not an easy route? What do you think? It would have been an easy route भन्दा पनि यस्तो सजिलो आई थिङ्क फर इक्जाम्पल इफ अहिलेको एक्जिस्टिङ कुनै ग्रुप नै हुनुहुन्छ जसले चाहिँ इभी बेचिरहनुपर्छ आइम स्योर देव बिन थ्रु अ फेयर सेयर अफ स्ट्रगल इभन टुडे बिवाइडीकै कुनै गाडी लन्च भयो बिवाइडी आइम युजिङ बिकज इट्स अ भेरी एकदमै चलेको ब्रान्ड सबैले मन पराउनु भएको नयाँ लन्च गर्दा पनि आइम स्योर देव बिन स्ट्रगल त त्यति नै हुन्छ तर के भयो भन्दाखेरि मैले अघि भने नि गाडी चार्ज स्टार्ट गर्दा इट वाज भेरी अनप्रिडिक्टेबल हामीले चाहिँ केही नयाँ थाल्ने भनेर सुरु गरेको होइन नि त हामीलाई यस्तो भयो कि केही गरेर हामीलाई प्रब्लम देखाइएको जस्तो भयो मेबी इट वाज द युनिभर्स सोइङ अस जस्तो भयो नि त सो वी स्टक to the problem we researched on that maybe हाम्रो ध्यान पनि भएन because we were so looking into how यो problem identify भएको छ यसलाई solve कसरी गर्ने र साथै business create गर्ने हो भने opportunity छ कि छैन इभी त तपाईँले भन्नुभयो जस्तै we knew looking at the data that it was going to be so saturated भने let the leaders let the players who are already doing let them continue we can create an additional sector in the market while also create maybe
त्यतिखेरसम्म ब्लू ओसन त भएको थिएन होला इट वाज आई डोन्ट नो इफ इट वाज रेड पनि पुग्ने थिएन तर इफ वी सी द्याट भने त वाइ नट टच इन्टु द्याट भनेर चाहिँ गएको थिएँ तपाईँ सोध्ने बित्तिकै लाग्यो सोच्न पनि भ्याइ होइन तर अहिले सोच्दाखेरि चाहिँ मेबी नट बिकज हाम्रो त्यसमा एक्सपर्टिज त्यति नपुग्थ्यो होला जति चाहिँ हामीले 2 वर्षमा यति हामीले एक्सपिरियन्स र सिक्न पाएको छौँ त्यसमा चाहिँ यता So, some interesting thing that you said was you spent a year researching. यस यो रिसर्चिङ भन्ने कुरा चाहिँ टेल मी हाउ डिड यु रिसर्च बिकज इट्स भेरी इम्पोर्टेन्ट द्याट नन भन्दा नि आई कान्ट जस्ट पुट द वर्ड आउट देयर नन भनेर बट मेजर चङ्क अफ द पिपल डोन्ट डु इट भइहाल्छ नि गरिहालिन्छ नि हेरौँला नि भन्ने छ मैले सुनेको मैले आफैले भोगेको यो समाजमा सो तपाईँले चाहिँ हाउ डिड यु एन्ड यर टिम वेन्ट अबाउट रिसर्चिङ वाट इज द बेसिक फ्याक्टर बुझाउनै पर्यो अरे तपाईँले होइन हजुर टेक अस थ्रु द रिसर्च process. Okay, so the research started with 3 people. Okay. Me, my dad, and my co-founder, business partner. हामीहरू 3 जना बस्यौँ. We said that okay, problem identify भएको छ तर अब यसलाई solve कसरी गर्ने त easiest answer was a charging station भनेपछि charger चाहियो. So first set of हाम्रो चाहिँ simultaneously multiple research भयो. One was definitely a charger. हाम्रो दिमागमा त charger मात्र त त्यतिखेर के हो कसो हो केही थाहा छैन. चार्जर खोज्न लाग्यौँ हेर्दाखेरि त चाइनामा यति धेरै ब्रान्ड हुँदो रहेछ कि के हेर्ने नै थाहा छैन जसले पनि चार्जर बेचिरहेछ है तर त्यहाँबाट हामीले के थाहा ओके बिकज दे वर सो मेनी अप्सन एउटा मात्र भएको त वी लाइक ओके यही छ यही लिने तर द फ्याक्ट द्याट इट वाज सो मेनी हामीले के सिक्यौँ भन्दा के चुज गर्नु पर्दो रहेछ त त्योबाट अर्को रिसर्चिङ फ्याक्टर भनौँ न पत्ता लगायौँ वान भनेको के सर्टिफिकेसन्स हुन्छ के स्ट्यान्डर्ड रहेछ त बिकज वी वर मेकिङ डिसिजन्स इन अ सेक्टर वेयर ग्लोबली नै यति धेरै इभल्भ भइरहेको थियो भर्खरै त सबैले सिकिरहनु भएको छ भने त एउटा गाइडलाइन पनि त छैन सो वी वर क्रिएटिङ आवर ओन गाइडलाइन्स सो फर्स्टमा जस्तै स्ट्यान्डर्ड्स भयो टेक्नोलोजी भयो के अब त्यसको दौरान हामीले के थाहा पायो ओसिपिपी भन्ने हुँदो रहेछ इट्स अ प्रोटोकल सो इट्स अ प्रोटोकल द्याट कम्युनिकेट्स बिट्विन द चार्जर एन्ड ब्याट्री म्यानेजमेन्ट सिस्टम अफ द BMS. So it's called OCPP. र अहिले चाहिँ हामी 1.6J मा गरिरहेछौँ where most of the charge point operate J. हजुर it's called 1.6J. J stands for the unit I don't think it's any त्यो it's just it's a term उहाँहरूले युज गर्नुभएको if I might be wrong let's see होइन त्यो धेरै नमिल्यो तर यो प्रोटोकल्सहरू पनि हुँदो रहेछ जसले चाहिँ कम्युनिकेट गर्छ र हामीले यो होइन जस्तो गरेर त सफ्टवेयर पनि हुँदो रहेछ भनेर थाहा पायो इट रिक्वायर्स अ चार्जर म्यानेजमेन्ट सिस्टम इट्स अ कम्प्लिटली डिफ्रेन्ट एरिया तर हामीले वी गट लकी बिकज जो इन्डियन फ्रेन्ड हुनुहुन्थ्यो मेरो पार्टनरको उहाँले चाहिँ हामीलाई इन्ट्रोड्युस गराइदिनु भयो फर आवर इन्डियन पार्टनर हु हेल्प अस डेभलप द होल चार्जर म्यानेजमेन्ट सिस्टम त्यहाँबाट सिक्दै गयो सो आई थिङ्क पार्टनर्सले चाहिँ हामीलाई होइन जस्तो गरेर एउटा रोड म्याप बनाइदिनु भयो कि यो गर्दो रहेछ है हामीले पनि सिक्यौँ यो भेटेन कहाँ खोज्ने त अब यो भेट्ने नेक्स्ट स्टेप वाज द सफ्टवेयर वान इज दि एप द्याट इज युजर एन्डमा चलाउनु हुने सो हजुर जसले चार्ज गर्छ उहाँहरूले त केही माध्यम चाहियो नि त हेर्नलाई कसरी चार्ज गर्ने भनेर अर्को भनेको चार्जर म्यानेजमेन्ट सिस्टम जसले चार्जर राख्नुहुन्छ यो केसमा गाडी चार्ज ओर आर चार्ज पोइन्ट अपरेटर्स वी अल्सो हेभ फ्रेन्चाइजेस विच हेल टक अबाउट इट लेटर तर उहाँहरूले पनि त हेर्न पर्यो मेरो चार्जरको यति धेरै युनिट खपत भयो यति डेलिभर भयो कतिजना आउनुभयो कतिखेर आउनुभयो मैले यति रेभेन्यू कमाएँ द्याट हेज टु बी ट्यालिड विथ दि एप सो अल अफ दिस ट्रान्सपेरेन्सी बढाउनु पर्दो रहेछ भनेर थाहा पायो सो अल इन अल वाट वी फाउन्ड आउट इट इज नट जस्ट अबाउट chargers it is about a complete ecosystem that is how we can create a value addition as a company we can be charging ecosystem ma the ecosystem has to create trust amongst customers भर पर्दो हो नि त बिकज हजुरले त कति धेरै महँगो गाडी हाम्रो स्टेसनमा आएर चार्ज गरिरहनु भएको छ भरपर्दो त हुनु पर्यो नि त सो द्याट्स द इकोसिस्टम एन्ड द सर्भिस द्याट वी गिभ द्याट मेक्स इट भने सो अल अफ दिस चाहिँ 1 year र अझै धेरै भन्नुपर्दा पार्टनर्समा इज नट जस्ट द टेक्नोलोजी पार्टनर्स इज अल्सो ब्याङ्क्स इज लाइक डिफ्रेन्ट वालेट्सहरू अल अफ दिस कम इन टु प्ले वेयर इन्टिग्रेट गर्न पनि त पर्छ नि त टु मेक इट मोर इजियर एन्ड so there is software there is a hardware and the whole ecosystem that took almost a year of research यहाँ ब्याङ्कको कुरा भयो यहाँ चाइनाको कुरा भयो कस्तो खालको चार्जर्स लिएर आउने यहाँ फ्रेन्चाइजी र जससँग तपाईँहरूले समन्वय गरेर के अरे आफ्नो चार्जर इन्स्टल गर्नुहुन्छ त्यो ठाउँहरूको कुरा भयो अब अथोरिटी होइन रेगुलेटरी बडी उहाँहरूको चाहिँ के स्पेसिफिक गाइडलाइन्स थियो वा थिएन भने बिकज सायद तपाईँहरूले सुरु गरुन्जेलसम्म आई थिङ्क टाटाले आफ्नो चार्जर्सहरू इन्स्टल गरिसक्नु भएको छ एमएडब्ल्यू वृद्धिले आफ्नो चार्जर्सहरू
इन्स्टल गरिसक्नु भएको छ, एनए त भइहाल्नु भयो होइन। त्यसपछि गएर सिजीले आफ्नो चार्जर्सहरू इन्स्टल गरिसक्नु भएको छ। मलाई यो 4वटा चाहिँ तपाईँहरू बाहेक हजुर तपाईँ बाहेक थाहा छ। तपाईँहरू समेत गरेर त गाडी चार्ज 5 लगायत अन्य विभिन्न साना हुन्छ त धेरै हजुर छ होइन। यहाँदेखि हजुर टोखा जाने गर्दा पनि आई सी अ फ्यु चार्जेस हजुर अराउन्ड। अथोरिटिजलाई चाहिँ कसरी कन्भिन्स गर्न सजिलो भयो वा गाह्रो भयो? बिकज probably there were few other players already in the market that made it easier for you, or was it even harder? किनकि अब अझ कति चाहिन्छ त कि चाहिँदैन? I don't know what questions to ask you regarding this, हजुर because अथोरिटीलाई के सोच थियो अथोरिटीको? बिकज एनए आफैले धेरै राख्न खोजिरहेको थियो। यहाँ प्राइभेटाइजेसन भए लगतै उहाँहरूको कस्तो थियो? बिकज एनओसी त एउटै छ होइन, डिस्ट्रिब्युटरसिप त एउटै छ। एनइएको चाहिँ हाम्रो चार्जर्सहरूलाई लिएर कस्तो खालको धारणा तपाईँले भेटाउनु भयो वा अनुभव गर्नुभयो? हजुर सो अथोरिटीको कुरा गर्दाखेरि अब हल्का रेगुलेसनमा पनि छ होइन। सो त्यसमा चाहिँ चाहिँ के थियो भन्दा लास्ट इयर म लगायत विभिन्न हामी जस्तै चार्जिङ एज अ सर्भिस प्रोभाइडिङ कम्पनीजहरूले पनि भोग्नु भएको हामी कुरा पनि गर्छौँ होइन। रेगुलेसन्स वाइज चाहिँ अनक्लियर थियो, इट वाज भेरी क्ल्यारिटीको ल्याक थियो। एज बेसिक एज पर्सेन्टेजमा चार्ज गर्ने कि युनिटमा चार्ज गर्ने त होइन। त्योदेखि अब हाम्रो चार्जिङ स्टेसनलाई कुन चाहिँ ग्रुपमा डिभाइड गर्ने विभिन्न अब जस्तै एनइए हाम्रो अथोरिटीको कुरा गर्दा इट इज एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटी, उहाँहरू नै युटिलिटी प्रोभाइडर, उहाँ बाहेक त हाम्रो कोही पनि छैन। तर द फ्याक्ट द्याट नेपाल वाज प्रमोटिङ इभिज त्यसले गर्दा चाहिँ धेरै सजिलो बजिँदा, बिकज वेयर एभर वी वेन्ट डिसिएस भनिन्छ डिस्ट्रिब्युसन सेन्टर इचको। सो लोकल गभर्मेन्टमा सो हामी डाइरेक्ट एनइएमा जान परेन। जस्तै अघि तपाईँले झम्सीखेल भन्नुभयो भने हामी पुल्चोक डिसिएसमा जाने काम गर्ने। बिकज हामीले देशभरि नै वी हेभ अबाउट 90+ लोकेसन्स विथ 252 चार्ज पोइन्ट्स इन 1 इयर। गाह्रो चाहिँ के भयो भन्दा हरेक डिसिएसमा गएर कुरा गर्दाखेरि कन्सिस्टेन्सी नहुने। जस्तै सुरुमा गएर के दिने त, जस्तै पहिला हामीले फर्म भर्न पर्थ्यो एउटा, कुनै डिसिएसले फर्म भर भन्ने, अर्कोले होइन तपाईँ नै आउनुपर्छ भन्ने स्ट्यान्डर्ड्सहरू बनिएको थियो। तर कम्युनिकेसन बिट्विन उहाँको ब्रान्चेस भनौँ न डिसिएस भने त्यसले गर्दा चाहिँ टाइम लाग्ने, रिसोर्सेस लाग्ने। अब कतिपय त एउटा डिसिएसको हाकिमले कराउनुहुन्छ, यो होइन त्यो भन्नुहुन्छ, त्यसलाई भन्नु पर्यो, अलिकति मेन्टली पनि स्ट्रङ हुन पर्यो। सो स्ट्रगल वाइज चाहिँ क्ल्यारिटी नभएको So did रेगुलेसनमा। you used to go and talk there, or did your father used to go, or did your co-founder used to go there? सो मोस्ट अफ इट चाहिँ वाज डन सुरुमै वी ह्याड आवर टिम चाहिँ बिकज हामीले मात्र गएर त नभ्याइने रहेछ। सो हाम्रो आई एम भेरी ग्रेटफुल फर माई टिम जो चाहिँ डे वानदेखि पनि हुनुहुन्छ। उहाँहरूले हि इज अ सिभिल इन्जिनियर, तर हि लर्न बिकज उहाँ पनि म जस्तै एकदमै सफ्ट स्पोकन। त्यहाँ गएर गाली पनि खानुहुन्थ्यो, तर आई थिङ्क त्यसले पनि फाइदा भयो। इफ हामी एनइएमा गएर गाली गऱ्यो भने त अब नराम्रो इमेज पनि हुन्थ्यो। सो उहाँले नै गएर गर्नुहुन्थ्यो। सो मी माई ड्याड एनइए साइडमा चाहिँ आई डिड नट कोअर्डिनेट सो मच देयर बिकज अलिकति अथोरिटी चाहिन्छ नि। सो इट वाज मी माई ड्याड, मेरो अङ्कल जोन मेरो को फाउन्डर, एन्ड वान अफ माई टिम मेम्बर्स हुज डन एन्ड हुज स्टिल डुइङ टिल डेट। So how did you know about you're still getting on with the company? It's a year old, 1 year of research, 1 year of establishment and execution, and this time is the second year, na? So first year ma तपाईको reading अनुसारले, since you've gone into the market and executed and everything, is it going to be viable and sustainable? What do you think? यस्तो हो चाहिँ जस्तै फर्स्ट इयरमा पनि मलाई थाहा थिएन, जस्तै सुरुमै पढ्दा नि इट इज भाइबल अर फिजिबल भनेर। वान त नेपाल मार्केट अब इट्स भेरी इभल्भिङ भनौँ न, केही स्टेबिलिटी छैन। जस्तै रिसेन्टली पनि भर्खरै हामीले थाहा पायौँ भन्दा पनि लास्ट इयर त क्ल्यारिटी थिएन। दिस इयर ट्याक्स रेगुलेसन्सबाट वी फाउन्ड आउट द्याट ओके इभी चार्जिङ चाहिँ इज अ सर्भिस र 13% भ्याट लाग्छ भन्नुहोस् न, अहिले आएर क्ल्यारिटी आइरहेछ। सो त्यो पर्सेन्टमा भाइबल केही नै थिएन। सो वी डिसाइडेड द्याट इट इज कन्सिडर। हजुर पहिला त केही पनि थिएन, कतिजनाले दिइरहनु भएको थियो, कतिजनाले नलिइरहनु भएको थियो, आफ्नो आफ्नो हिसाबको। अब कम्पनीको साइजले पनि भयो त्यो त। तर हामीले चाहिँ होइन, बिकज इट इज सर्भिस भनेर त भनेको थियो नि त। B2C भयो, यो चाहिँ B2Bमा सर्भिस भएन, B2Cमा सर्भिस भएछ। हामीले चाहिँ होइन यति चाहिँ तोकिएको छ रेगुलेसन्समा, सो वी आर गोइङ टु टेक भ्याट भनेर भनेको। त्यसले गर्दा पनि अलिकति राम्रै भयो भनौँ। तर कमिङ ब्याक टु यर क्वेसन चाहिँ भाइबिलिटी
हुन्छ ज्यादा with one it is directly correlated with the increasing EVs in our sector तर it will depend on how much we adapt to the emerging technology मैले अघि भनेपछि 3-4 महिनामै ब्याट्रीको क्यापेसिटी यति बढ्यो that हामीले सानो सानो चार्जर त थुनु पनि सकेन it required a big one so adaptability is key हामीले त्यो सोच्न नै पर्यो र अर्को भनेको टेक्नोलोजी लङ टर्मको लागि सोच्ने जस्तै अहिले हाम्रो हेटौडामा जुन चाहिँ स्टेसन अघि Yes, so हामी good. हजुर त्यो So चाहिँ good. थ्याङ्क यू सो मच इट्स आवर फर्स्ट स्टेसन हजुर फर हबको Before Chomsiko. हजुर Even before Chomsiko. even before Chomsiko Because I saw Lokesh like putting it there, no? oh He made a video there. yeah he did oh Yeah. सुरुमा I thought I would do it that was first, so but then sweet you know, of him Lokesh Dai, हजुर he keeps traveling and you know, हजुर we म get to see everything. थाहा पनि थिएन उहाँले हालिदिनु भयो द्याट वाज भेरी स्विट सो हुवावेको जुन हामी बिकज वी आर द एक्सक्लुसिभ पार्टनर्स अफ हुवावे फर इभी चार्जिङ इन नेपाल हामीले चाहिँ आई थिङ्क सँगसँगै वर्ल्ड वाइड र नेपालमा पनि वी इन्ट्रोड्युस्ड लिक्विड कुल्ड फास्ट चार्जिङ टेक्नोलोजी Liquid लिक्विड कुल्ड I फास्ट just चार्जिङ heard this in the bikes. Liquid cooled engine. हजुर यसले चाहिँ चार्जरलाई कस्तो लिक्विड कुलले डस्टलाई प्रोटेक्ट गर्यो टेम्परेचर मेन्टेन भयो र चलिराख्दाखेरि मेन्टेनेन्समा पनि यसले एफेक्ट गर्न नदियो सो सिन्स जुन हामीले भनौँ न 1 इयरबाट इट्स बिन युजिङ कन्टिन्युसली एन्ड स्टिल हामीलाई चाहिँ यसको एफिसियन्सी र प्रोडक्टिभिटी हेज बिन टप नच द्याट्स वाइ पनि भयो थियो Alright. अब एकचोटि निजगढ पुगेको थिएँ कि हजुर अनि अब रातभरि ड्राइभ गरेर आएको 3जना केटाहरूले निन्द्रा लाग्यो भोक लागिरहेको थियो साथीको घरमा गयो निजगढमा हामीहरू खायौँ थाकेका थियौँ हजुर किनकि सुतेका थिएनौँ अनि त्यहाँबाट सुत्यो अनि मेरो गाडी वाज लगभग एट अबाउट 28% वी वर ड्राइभिङ इन माई कार अनि त्यसपछि उठेँ म अब त गाडी चार्ज गर्नु पर्यो भनेर गएँ त्यहाँ पनि छुट्टा छुट्टै आफ्नो निजगढमा पोइन्टहरू थियो राम्रै भेरी गुड फेसिलिटी एकैचोटिमा 6-7 गाडी चार्ज गर्न मिल्ने वेल पुट इन्फ्रास्ट्रक्चर अब बत्ती गइदियो निजगढभरि छैन बत्ती होइन 3चोटि 4चोटिसम्म फर्केर गएँ बत्ती आएन सो वी वेन्ट टु सिमरा which is nearby like 25 kilometers and then I got the Tata chargers luckily there was no power cut there and neither was there anyone charging the car so I had this privilege of doing the charging thing अब यस्तो बत्ती गइदिएको खण्डमा what is the option either travel a few kilometers because I had a few percentage in my car and that would have taken me there but what if the situation is much more dire and there is no option त्यस्तो बेला के गरिरहेछ गाडी चार्जले सो यसो छ चाहिँ वाइ म एउटा पहिला अलिकति आउट कन्टेक्स्ट गर्दा चाहिँ हाम्रो जुन चाहिँ देशभरि नै रहेछ हामीले चाहिँ स्ट्रेटेजिकली यस्तो लोकेसनमा हालेछ द्याट चार्ज गर्दाखेरि हाम्रो जुन चाहिँ अनम्यान स्टेसन भन्छौँ वी अल्सो कल इट आर आउटरिच बुस्ट स्टेसन जो चाहिँ अलिअलि चार्ज गरेर हाम्रो लार्ज स्टेसन्सहरूमा पनि जान सकिन्छ जस्तै तपाईँले चम्सीखेल भन्नुभयो यहाँ तिनकुनेमा पनि छ लट अफ सो ठुलो स्टेसन चाहिँ हाम्रो चाबेल छ भक्तपुरहरूमा छ सो इट काइन्ड अफ रिचेस देयर वान इज द्याट फर्स्ट इयरमा हामीले वी डिड कन्सिडर के गर्ने भनेर अब डिजल जेनेरेटर डिजी इज नट एन अप्सन फर अस द्याट बिकज इट गोज अगेन्स्ट द होल कन्सेप्ट अफ वाट वेयर डुइङ इट डज नट मेक एनी सेन्स हजुर किन भन्दा वी माइट एज वेल बिल्ड यति राम्रो इकोसिस्टम एन्ड इन्फ्रास्ट्रक्चर वे मान्छेहरूले एउटा ठाउँ छैन अर्को गएर त गर्न सकौँ भनेर गर्नु सक्यो तर इफ द होल कन्सेप्ट नै वाज एउटा देशको एनर्जीलाई प्रोत्साहन गर्ने हाइड्रो पावरको चलाउने रिन्युएबल एनर्जी इट डजन्ट मेक एनी सेन्स द्याट तर त्यसको लागि हाम्रो फर्स्ट स्टेसन जुन हेटौडामा छ हामीले सोलर इन्टिग्रेट गरेको छौँ तर त्यतिखेर पनि ब्याट्री हाल्न ब्याकअपलाई चाहिँ इट वाज भेरी एक्सपेन्सिभ फिजिबल नै हुँदैन मार्जिन्स आर भेरी लो फर इभी चार्जिङ तर वी आर वर्किङ ब्याकएन्डमा फर ब्याट्री एनर्जी स्टोरेज सिस्टम्स जसले चाहिँ नट बिगर स्केलमा नट इन अ बिगर स्केल तर स्मलर स्केलमा द्याट मेक्स द प्रोजेक्ट अल्सो फिजिबल द्याट मे टेक अ लिटल टाइम तर लेट्स सी बिकज लट अफ पार्टनर्सहरू पनि देयर लुकिङ इन्टु इट ओके यहाँ स्टुडियोमा हामीहरू 1 2 3 4 जना छौँ है होइन तपाईँको गाडी चार्ज तपाईँ अफिसियली सबै सामानहरू ल्याउने you know the know-how basically every technical thing होइन जस्तो म आएँ भाइ आउनुभयो उता भाइ आउनुभयो अनि गएर ल इन्स्टल गर्ने अनि वी कन्ट्याक्ट यु सो वी हेभ दिस प्लेस
I have my own property and I want to install your GadiCharge brand there. हजुर As you mentioned, सुरुमै franchisee हजुर जुन हामीले पछि पनि कुरा गर्ने भनेको थियो नि. Now, putting into perspective, if I want to have a GadiCharge there and run a business in my own property, हजुर perspective number one, Mhm. what are the criterias that I need to put it up Okay. to you? So criteria भन्दा पनि यस्तो छ जेदै whenever somebody I get a lot of calls यसमा पनि हाम्रो customer service all our partners हामीले चाहिँ number openly नै राखेको छ so that we're able to गाडी चार्जमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि we function every day with the philosophy of गाडी चार्ज family. Exterior होस् interior होस् जसले हामीलाई contact गर्नुपर्छ yeah we're working in for a long term we become a part of the family. Why I'm saying that तपाईँले कल गर्नुभयो तपाईँको क्राइटेरिया या मेरो क्राइटेरिया भन्ने हुँदैन तपाईँले मलाई लोकेसन भन्नुहुन्छ वाट फर्स्ट थिङ वी लुक एट इज द लोकेसन कति इभीको फ्लो छ र साथै जस्तै अब ओह्रालो अगाडि छ भने त गाडी रिजन हुन्छ मान्छेले चार्ज नगर्नु होला सो फ्याक्टर्स लाइक दिजहरू पनि वी कन्सिडर अल्सो वी कन्सिडर हाम्रो गाडी चार्ज नेटवर्कमा अगाडि पछाडि नजिकै छ भने देयर सो मेनी आई नो इट माइट नट बी द राइट थिङ तर पनि हामीले चाहिँ लोकेसन चेन्ज गर्नुहोस् या उहाँहरूको मिल्दैन भने हामी गर्न सक्दैनौँ पनि भनेको छ किन भन्दा वी डोन्ट वान्ट आवर फ्यामिली मेम्बर्स के जो फ्रेन्चाइजी हुन्छ उहाँहरूलाई नै कन्ट्रडिक्ट होस् भनेर राइट सो फर्स्ट इज हामी लोकेसन हेर्ने सेकेन्ड विथ द बेसिस अफ लोकेसन वी नो कस्तो खालको इभी आउने सो इज इट CCS2 विच इज द युरोपियन स्ट्यान्डर्ड मोस्टली फर दि प्राइभेट भेहिकल्स र GPT भनेको इज द चाइनिज स्ट्यान्डर्ड मोस्टली फर माइक्रोजहरू सो वी सेग्रिगेट द्याट र अल्सो इट डिपेन्ड्स अन जस्तै तपाईँहरू तिनजना आउनुभन्छ तिनैजनाको इन्भेस्टमेन्ट सोच्नु भएको त्यो पनि त सेम हुँदैन नि त जस्तै कतिजनालाई सर्टन लेभल अफ इन्भेस्टमेन्ट गर्नु जस्तै चार्जर्सहरू पनि कपेसिटी अनुसार रेट चेन्ज हुन्छ गाडी चार्जको हुवावे मात्रै होइन वी अल्सो हेभ हुवावे पार्टनर्स सो हुवावेले सानो चार्जर्सहरू चाहिँ गर्नुहुन्न सो वी हेभ देयर पार्टनर उहाँहरूकै टेक्नोलोजी युज गर्ने टी चार्ज भनेर हाम्रो चाहिँ सानो सानो चार्जरहरू पनि छ सो वी लुक एट कुन चाहिँ चार्जर राख्ने देन वी लुक इन्टु हजुरहरूलाई फिजिबिलिटी सो कस्तो भन्दाखेरि इज इट अ फिजिबल प्रोजेक्ट यति चार्जर यो ठाउँमा यति गाडीहरू आएर चाहिँ इज इट फिजिबल अर नट त्यसपछि वी मुभ अन टु इन्स्टलेसन्स अरू कुराहरू चाहिँ सो दिस इज पर्सपेक्टिभ नम्बर वान पर्सपेक्टिभ नम्बर टू भाइ जानुभयो कतै तपाईँले भन्नुभएको ठाउँमा नै भेटाउनु भयो अब त्यहाँ उहाँको त्यो जग्गा पनि होइन होइन ठाउँ पनि होइन नयाँ ठाउँ लिजमा लिनुभयो गर्नुभयो तपाईँले नै भनेको जुन टेक्निकल क्राइटेरियाहरू छ त्यो मापदण्डहरू सबै मिलाएर उहाँले गर्नुभयो अब उहाँले त्यो लिजमा लिएर सबै चलाउँदाखेरि इज इट फिजिबल फर him to actually make a profit and make it sustainable thing? So again, Jedi, that's why I said कुन चाहिँ चार्जर राख्नुहुन्छ है now if you go into a lower भनौँ न हामीले चाहिँ criteria different छ नि त Huawei hub भने it's super expensive then we have middle range then we have a slightly economical range त्यो राखेर उहाँहरूले चलाउन सक्छ नि of course there will be तर flow the turnover has to meet र रेन्टलले पनि it has to be able to cover that रेन्टल पनि त कति हो कुन basic mathematics हो basic mathematics that is किन भन्दा सुरुमा हामीले पेपरमा जबसम्म देख्दैनौँ कि इट इज प्रफिटेबल ROI छ पे ब्याक इज विदिन दिस पिरियड छैन भने वी विल से नो वी आर नट गोइङ टु गो अहेड विथ एनिथिङ सो वाट इफ भाइ र म अनि अर्को भाइ मिलेर सिधै गएर हुवावेलाई कन्ट्याक्ट गरेर चार्जेस दिन्छन् हामीलाई हुवावेले फेरि मलाई फोन गर्नुहुन्छ हो सो यु आर द अथराइज्ड डिस्ट्रिब्युटर त्यसरी बुझ्नु पर्यो वी आर दी exclusive partners नै so even if they get a call मेरो first call dial नै मलाई आउँछ we've had people do that it's okay it's normal so उहाँहरूले चाहिँ हामीलाई गयो किन उहाँहरूको मेन स्ट्रिम बिजनेस होइन नि त यो so we've partnered so that we give this exclusively to people so उहाँहरूले चाहिँ हामीलाई डाइरेक्टली कोअर्डिनेट र इफ त्यस्तै छ भने we do meetings together कोही कोहीलाई त्यही सर्भिस पनि चाहिएको हुन्छ we do it together however the customer wants so यो Huawei कुरा गर्दाखेरि how did Huawei say yes to you or you know your partner and everyone what criteria did they have and what convincing did you had to do for Huawei to be okay कसैले मलाई कल गर्यो भने I'm going to call GadiCharge भनेर what went there I think टाइमिङ भन्छु जेरै म चाहिँ त्यतिखेर it was right at the time where we were looking for technology partners Huaweiले पनि एउटा EV charging technology नयाँ introduce गर्नुभएको थियो र नेपाल मार्केटमा अपर्च्युनिटी गरेर they were also looking for partners I think सँगले नै भनौँ I think उहाँहरूले चाहिँ पार्टनर खोज्न हुँदाखेरि गाडी चार्ज एउटा नयाँ कम्पनी छ उहाँहरूले विभिन्न पार्टनर्सहरू हेरिरहनु भएको थियो गाडी चार्ज पनि छ कुरा गर्नु भनेर I remember अफिस आउनुभएको त्यतिखेर I remember saying that
we do not want म भन्दा पनि मेरो ड्याड ह्याड पुट मी दिस कन्सेप्ट वे सस्टेनेबिलिटीलाई हेर्नु एकदमै जरुरी छ जे काम गरे पनि अहिलेको मात्रै हेरेर भएन भोलि पनि हेर्न फेरि चार्जर बेचेर मात्रै भएन हाम्रो मेन इन्टेन्सन रेन्ज एन्जाइटीलाई सल्भ गरे पनि आजलाई मात्र होइन नि त भोलि त त्यो सल्भ हुन्छ यति धेरै इन्फ्रास्ट्रक्चर आउँछ सस्टेन कसरी गर्ने भन्दा चाहिँ वी अल्सो लर्न थ्रु द रिसर्च प्रोजेक्ट रिसर्च पिरियड चाहिँ इकोसिस्टम बिल्ड गर्नुपर्छ र आई थिङ्क द्याट वाज अ सेयर्ड भिजन विथ हुवावे के सर्ट टर्म चार्जर मात्रै बेच्ने होइन वी गोइङ टु क्रिएट एन एन्टायर इकोसिस्टम एन्ड इन्फ्रास्ट्रक्चर वे चार्जर मात्रै हुँदैन सफ्टवेयर पनि हुन्छ हामीले चाहिँ बिकज बिइङ ए मल्टिनेसनल र हामी एउटा स्टार्टअप मल्टिनेसनलबाट के सिक्न पायो भन्दा एउटा पार्टनरसिप फर अ लङ टर्म इज भेरी की अर्को भनेको कस्टमर फोकस हुनु पर्यो र अपरेसन्सलाई स्ट्यान्डर्डाइज गरेर अगाडि बढ्नु पर्यो सो द्याट वाज अ म्याच आई थिङ्क अनि उहाँहरूले चाहिँ अनि वी बिन एबल टु build a good relation after that. That being that, has it is this sort of a very passive income sort of business that one dreams of active income to active income, passive income पनि हुनुपर्छ भन्ने बित्तिकै गाडी चार्ज राख्यो भने passive income हुन्छ त? यस्तो हुन्छ कि when we say कतिजनाले त अब जस्तै होटेलियर्सहरू आउनुहुन्छ होटेलकै मान्छेहरू आउनुहुन्छ भने त्यो पर्सपेक्टिभबाट चार्जिङ स्टेसन हाल्दाखेरि इट्स एन एडिसनल अमेनिटी आई एम सपोर्टिङ मेरो रेस्टुरेन्ट र यो पिपल कम बिकज चार्जर छ सो मेरो रेस्टुरेन्टको बिजनेस बढ्छ द्याट इज वान पर्सपेक्टिभ त्यसमा मेबी पेसिभ इन्कम भन्न पाए तर इट्स काइन्ड अफ कम्प्लिमेन्टिङ यर बिजनेस सो टुगेदर इट बिकम्स एन एक्टिभ इन्कम Because there's not too much to do, I think. मैले जुन ठाउँको मैले तपाईँलाई भनिरहेको थिएँ धनकुटा भन्दा माथि लेले जाने हिले हजुर there's not much to do. गयो चार्ज गर्यो राख्यो इट्स इन्स्टल्ड and I think your partners there are also so earning a fair share of amount जति धेरै चालुमा हजुर आछ I mean like जति चल्तीमा आछ त्यति त कमाइ नै राख्नु भयो होला नि त यस्तो छ so all of those smaller stations जुन तपाईँले धम्सीखेलमा देख्नुभयो जुन चाहिँ हिलेमा it's all GadiCharge owned stations so we have created partnerships all around Nepal be it hotels banks hospitals हजुर जहाँ जानुहुन्छ we've kept chargers where हाम्रो पुरै इन्भेस्टमेन्ट GadiChargeको छ त्यसमा हाम्रो जुन चाहिँ एन्ड्रप प्रोजेक्ट थियो यो एपिसी अन्तर्गत नेपाल रिन्युएबल एनर्जी प्रोग्राम भनेर इट्स युके एड एन्ड जर्मन फन्डेड उहाँबाट चाहिँ भाइबिलिटी ग्याप फन्डिङ सो 50% जति अथवा त्यसलाई फिजिबल बनाउने अमाउन्ट जति चाहिँ दे फन्डेड त्यसले गर्दाखेरि हामीले देशभरि खोल्न पायौँ सो हामीले चाहिँ ब्याकएन्डमा काम अझै धेरै छ अझै तर वी मेड इट लुक आई एम सो ह्याप्पी द्याट यु सेड द्याट इट लुक्स इजी भनेर तर द ब्याक एन्ड वर्क द्याट गोज द टु एन्ड फ्रो टकिङ टु एनी द टु एन्ड फ्रो इन्स्टलेसन यहाँबाट उता लानुलाई र सिस्टम मेन्टेन गर्नलाई इट्स भेरी डिफिकल्ट The heavy work is done by you for the one who is actually installing the thing. नो सो उहाँहरू चाहिँ दे डु नट रियली डु एनिथिङ उहाँहरूलाई केही बर्डनै दिँदैन हामी Exactly. त्यही त उहाँहरूलाई त passive income भयो नि त उहाँहरूलाई रेभेन्यू पनि लिनुहुन्न ए हो It's all our revenue. They provide space because it becomes an amenity for them. okay got it Because 100% investment चाहिँ गाडी चार्ज न त किन passive income भयो त यो हजुर सबैले सो गाडी चार्ज अक्युमुलेटिभली भयो र स्टेसन्स हाल्दाखेरि ठुलो हाल्नु भयो र जसले हाल्नु पनि भएको छ नहाल्नु भएको होइन तर मैले जुन अगाडि बुझाएँ नि जुन चाहिँ एउटा सिनर्जी कम्प्लिमेन्टिङ बिजनेस जस्तो गरेर चाहिँ अक्युमुलेटिभ वे माइट बिकम्स so they start earning revenue yes you start charging for the franchise and I'm not even I'm not even kidding हामीले यति धेरै ठाउँमा यति धेरै खुसी पनि हुनुभएको छ कोही कोहीले चेन्ज पनि गर्ने भन्नुभएको छ बिकज सर्कमस्टेन्सेस जस्तै भोल्टेजहरूको इस्यु भएको छ द्याट्स देयर तर कतिपय ठाउँमा दे आर सो ह्याप्पी बिकज कस्टमर्सहरू इन्क्रिज भइरहेछ टर्नओभर इन्क्रिज भइरहेछ मान्छेहरू खोज्दै आउनुहुन्छ नि त स्टेसन अब चार्ज गर्दा के गर्ने खाना खाने ठाउँ छ रेस्ट गर्ने ठाउँ छ सो त्यो चाहिँ भइरहेछ ओके अलराइट सो म बिवाइडी सँग चाइना गएको थिएँ देयर वाज दिस भेरी इन्ट्रेस्टिङ थिङ दुई मिनटभन्दा लेसमा गाडी 0 to 100 हानिरहेको छ कि 1500 किलोवाटको चार्जर हजुर I put that video in my Instagram too and LinkedIn and wherever I am होइन and I was wondering त्यस्तो खालको पावर BYD कै कतिवटा गाडीमा त बल्ल बल्ल they've just developed the technology so they're yet to put it out there in each and every model of theirs हजुर यहाँ चाहिँ त्यस्तो फास्ट चार्जिङ हुन सक्ने सम्भावना छ कि छैन हाम्रोमा What if I tell you Jedi जबले जुन हामीले टोराको कुरा गर्यो इट्स अलरेडी देयर हो 1500 किलोवाटको 1500 चाहिँ छैन तर किन भन्दा नेपालमा त्यति क्यापेसिटीको भेहिकल पनि छैन नि त तर मैले जुन अघि रिडायरको कुरा गरेको थिएँ when it charged us I think उहाँले 15 मिनेटमा चार्ज गरेर निक्लिनु भयो बिकज रिडायरको ब्याट्री ठुलो थियो हाम्रो जीपीटी को गनले एकचोटि 180 हान्न पाएको थियो 180 किलोवाट किलोवाट द्याट इज द हाईएस्ट होला है यहाँ
अहिलेसम्म त ब्रिङ इन मोर हाम्रो सिस्टममा इफ मैले 500 पनि हाल्न सक्छु इफ आई एड जुन चाहिँ मैले Yeah, ल्याएको but then the हामीले car ल्याएको needs to take that input, no? एक्ज्याक्टली सो आई थिङ्क दिस इज समथिङ द्याट हामीलाई कतिजनाले भन्नुहुन्छ कि तपाईँहरूको चार्जरले किन हान्दैन चार्जरमा डिपेन्ड हुँदैन नि त It's a car. गाडीमा डिपेन्ड हुने हो कारले कति लिन्छ नि हजुर त? सो त्यो इन्फ्रास्ट्रक्चर हाम्रोमा अलरेडी छ कार आएपछि तपाईँको कतिसम्म छ म्याक्स अहिलेलाई चाहिँ 180 180 and that is what Redara took. यस रिडायरले त्यति चाहिएको थिएन आई थिङ्क I If don't I think remember. 180 kilowatt लिन्छ चाहिँदै थिएन गाडीले. तर फास्टर चार्ज भयो नि Yeah, त but हजुर because probably Redara को स्मलर DC छ 90 intake जस्तो ल्यायो मलाई त्यही त हो तर एकदम फास्ट चार्ज भएको थियो हो अब त्यति 90 किलोवाट हजुर हो नि त. सो इफ गाडीको क्यापेसिटी छ र हाम्रोमा त इभन 2C चार्जिङ हेभ यु हर्ड अफ द्याट 2C मा चाहिँ के हुँदो रहेछ मैले पनि अस्ति हाम्रो 2C. Huawei हजुर Tell me about this. सो सुरुमा चाहिँ आई थट इट इज कल 2 कनेक्टर्स तर होइन रहेछ सो इभन ट्रक्सहरूमा जुन चाहिँ हेभी जस्तै आई थिङ्क ठुलो ठुलो ब्याट्री 300 500 के ब्याट्रीमा पनि यु क्यान इन्सर्ट 2 गन्स र उहाँ त्यसले नै चाहिँ guns? अलरेडी म आई हेभ अ फोटो इन माई फोन वेयर ट्रक्स आर अलरेडी टेकिङ हामी टेस्टिङ गरिरहेको थियो faster charge हुने is able to take maximum energy delivered in Does the it not affect the battery life then? it's made for that Okay. होइन उहाँहरूको it's made for that for चाइनामा नि if you see it's megawatts charging 2C 3C पनि छ already चाइनामा so there's so much that we can do in this sector Wow. हजुर Wow, I mean it's really amazing. Ani, how did you convince this amazing board of people who have these institutions who have invested in your GadiCharge? तपाईँले भर्खरै भन्नुभएको थियो नि कि हाम्रो दुईटा हजुर governments. ए होइन त्यो चाहिँ सब्सिडी प्रोभाइडिङ कम्पनी Okay. भयो they're not investors in the company Yeah, got it. But हजुर how did you convince them to subsidize? ए उहाँहरूले चाहिँ एउटा GadiCharge. प्रोग्राम नै गर्नुभएको थियो सो नट जस्ट गाडी चार्ज मेजोरिटी अफ इभी कुन चार्जिङ हो हाम्रो? कम्पनीज के गभर्मेन्ट? यो जुन चाहिँ हाम्रो मिनिस्ट्री अफ एनर्जी अन्तर्गतको देयर वाज अ प्रोग्राम कल नेपाल रिन्युएबल एनर्जी प्रोग्राम इट्स क्लोज नाउ बट त्यतिखेर चाहिँ इट्स सपोर्टेड दिगोदेखि लिएर अल अफ अस Yeah. मेनी आई थिङ्क इस्ट टप आई माइट बी रङ तर अ लट अफ उसमा प्रोजेक्ट्सहरूमा आई थिङ्क द्याट रियली हेल्प अस बिल्ड दिस अहिले पनि इकोसिस्टम तपाईँहरूको त्यो बोर्डमै छ नि झन्डा हैन? हो I think Germany, no, युके British. छ युके र जर्मन इन Yeah. मोस्ट डिपेन्डिङ अन The द Great लोकेसन Britain and the हजुर German government, हजुर. हैन? How did you come to know about this? Let the youth know, because I didn't know about it. Probably, हजुर. you know. आई थिङ्क त्यतिखेर चाहिँ इभी चार्जिङ भन्ने बित्तिकै अ लट अफ पिपल न्यू बिकज इभन एनइएले पनि प्रोत्साहन गरिदिइरहनु भएको थियो अ लट अफ आई थिङ्क म्युचुअल्सहरू बिकज एउटा काममा सेक्टरमा काम गरिथएपछि कुरा गर्दै जाँदा थाहा हुन्छ सो किप यर आइज ओपन भनेर चाहिँ थाहा हुने रहेछ र नेटवर्कबाट आई थिङ्क बिकज दिस वाज अ सच अ न्यू सेक्टर एकअर्कालाई हेल्प गर्नुपर्ने गर्ने एउटा हुन्छ नि बिहेभियर चाहिँ एकदमै छ कि आई थिङ्क इभी चार्जिङमा इभी एन्ड इभी चार्जिङमा त्यसले गर्दा चाहिँ आई थिङ्क वर्ड अफ माउथ वाज द बिगेस्ट फ्याक्टर Okay. हजुर So यही कुरा गर्दा गर्दै what is the competition like? CG, MAW, के अरे Relax, Agni, Digo, हजुर yourself, GadiCharge, अझै धेरै छ नि त. छ अनि how's the competition? कम्पिटिसन अब यस्तो छ आई थिङ्क द मार्केट इज स्लोली गेटिङ स्याचुरेटेड तर नट टु अ पोइन्ट वेयर गाडी बढ्दैछ इट्स पुगेकै छैन अझै पनि आई वुड से देयर इज मच मोर निडेड Yeah, because यहीचोटि पनि नाइमामा कति धेरै Exactly. गाडीहरू आउँदैछ. पुगेको छैन अझै द्याट इज वाट आइम सेयिङ होइन तर कम्पिटिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यही हो हाउ क्यान यु डिफ्रेन्सिएट योर सेल्फ फ्रम दि अदर कम्पनीज राइट उहाँहरूको आफ्नै आफ्नै युनिक प्रपोजिसन छ जस्तै दिगो आई एप्रिसिएट देम अ लट आइभ मेट देम पनि र उहाँहरूले जुन 5-6 इयर्स अगाडि नै जुन चाहिँ इभीको रेभोल्युसन ल्याउनु भएको छ नेपालमा आई थिङ्क द्याट्स कुडोज टु देम आई थिङ्क आई धेरै क्रेडिट दिन चाहन्छु एन्ड देन इभन फर इभी चार्जिङ उहाँहरूको आफ्नै वे अफ डुइङ छ नि त हाम्रोमा चाहिँ वाट वी think and what we take pride on is हामीले चाहिँ 3 थिङ्समा डिभाइड गरेको छ वाट वी से इज कन्भिनियन्स सेफ्टी र ट्रान्सपेरेन्सी गाडी चार्ज भन्ने कि हामी सजिलो सुरक्षित र भरपर्दो चार्ज भन्छौँ सजिलो सुरक्षित र भरपर्दो सजिलो भनेको एक्सेसिबल बनाइदिने सबैलाई इजी वेयर एभर देयर इज चार्ज हुन पर्यो बेसिक रेन्ज एन्जाइटी सल्भ हुन पर्यो वेन यु चार्ज इट हेज टु बी इजी एज पोसिबल हाम्रो एउटा भयो इभी युजर्स अर्को भनेको जसले चाहिँ चार्जर राख्नु भएको उहाँलाई पनि एउटा सिएमएस जुन चाहिँ चार्जर म्यानेजमेन्ट सिस्टम भनेको थियो उहाँ ब्याकएन्डबाट इजी अपरेसन्स हुन पर्यो उहाँहरूलाई हेडेक हुन भएन सुरक्षित भनेको
हामीले जुन पार्टनर्सहरूसँग कोलाबरेट गरेछ दे इन्स्योर द्याट इभी युजर्सहरूलाई सेफ्टी राति 12 बजी आउनुभयो 3 बजी आउनुभयो नि सेफ्टी हुन पर्यो एभ्री लोकेसन इज सेक्योर्ड र हाम्रो सिपिओ साइडमा हेर्दाखेरि एभ्री चार्जर इज सर्टिफाइड जुन हामीले सुरुमा पहिले भनेको थिएँ इट हेज टु हेभ बेसिक्स जस्तै आइसी टियुभी सिई सर्टिफिकेसन्सहरू भन्छौँ हामीले यो चाहिँ हुन्छ हाम्रो हरेक चार्जरमा छ लगायत हाम्रो IP65 IP55 भन्छ जुन चाहिँ पानीहरूमा त्योहरूमा हुने सो सेफ्टी इज अल्सो भेरी इम्पोर्टेन्ट र लास्टमा हामीले जुन ट्रान्सपेरेन्सी भन्छौँ वेन वी लुक एट दि इभी युजर्स जसले चार्ज गर्नुहुन्छ उहाँहरूले थाहा हुनु पऱ्यो नि त मलाई कति चार्ज भइरहेछ म कता जान्छु कता अभाइलेबल छ कता छैन जानु अगाडि त्यो इन्फर्मेसन भयो मलाई कति पैसा लाग्यो मेरो कति कति लागेको छ र पहिला मैले लास्ट चार्ज गरेको सबै द्याट इज सोन अन द युजर इन्टरफेस अफ दि एप भर्सेस चार्जरहरू जसले ओन गर्नुहुन्छ उहाँहरूलाई पनि चाहियो मेरो दिनमा कतिजना आउनुभयो कति एनर्जी डिस्पर्स भयो मैले डेटा चाहियो एनालिटिक्स चाहियो टु इम्प्रुभ माई बिजनेस टु सी द हिस्ट्री डेटा सो त्यसले चाहिँ आई थिङ्क वेआर एबल टु डु द्याट र जुन हामीले गाडी चार्ज फ्यामिलीको एस्पेक्ट भन्ने थियो चाहिँ आई थिङ्क त्यसले गर्दा पनि वेयर इन्टरनल एक्सटर्नल स्टेक होल्डरलाई चाहिँ हामीले एउटा फ्यामिलीको रूपमा मेबी बिकज आई वर्क विथ माई फादर आई कल माई पार्टनर बिजनेस पार्टनर अङ्कल त्यसले गर्दा चाहिँ हाम्रो वर्किङ इन्भाइरोमेन्टमा पनि एउटा फ्यामिली जस्तै वेयर डिसएग्रिमेन्ट्स होला एकअर्कालाई के होला तर एन्ड अफ द डे वी रिजल्भ इट एन्ड देन वी मुभ फरवर्ड सो त्यसले चाहिँ वी बिन एबल टु डिफरेन्सिएट Okay, here's some rapid fire questions to you. There are 10 actually, and you need to choose one. Right? 10 questions, 20 options, and probably one answer. Flight ski, road trip. road trip Okay. Email ski, phone calls. phone calls Tesla ki BYD. BYD Shark Tank ki TED Talk. TED Talk Active income ki passive income. active income AI ki human resource. human resource One startup you wish you had built. I think in a social enterprise where I get to work with the ground level community. Okay. One entrepreneur you'd love to have dinner with. Does it have to be an entrepreneur? No. Okay, I think Sarah Bajracharya. I think I'm Okay. very inspired for her. All right. So one business trend that's overrated. Business trend. Okay. All the startup entrepreneurs coming in to share whatever it is on social media. GadiCharge ki Harita Ventures. GadiCharge for now. All right. Now the last of the questions to Answer. you. 3-4 सायद एक्जाम्पल्सहरू छ सो भिभिड सायद पेट्रोल पम्प्सहरूमा पनि अहिले गाडीहरू कम भयो होला नि के तुलनात्मक रूपमा अहिलेसम्म फिल भएको छैन बिकज देयर आर लट अफ बाइक्स एन्ड बाइक्स आर येट टु क्र्याक इन द इभी मार्केट as the cars have. And the day I think the bikes will be as worthwhile to go for, I think there's going to be a significant decrease in the number of people visiting the petrol pumps. Will be there a day where people will be shifting onto something else, and there's going to be a very, very slim traffic in GadiCharge or any other charging points. See, every market ma, if a new technology evolves, it's going to stop. I think त्यो त हुने chances is always there. तर त्यस्तो ऱ्यापिडली चाहिँ नहोला होइन बिकज जस्तै इभीमा पनि इट टुक टाइम फर अस टु अन्डरस्ट्यान्ड डेभलप भयो तर जस्तै पेट्रोल पम्पमा नि त इभी आएर अहिले पनि त एकैचोटि बन्द त भएको छैन र अरू रिन्युएबल एनर्जी सोर्स छ भने maybe GadiCharge will also adapt to that technology depending on the market need. So that's why GadiCharge को long term. Are you looking into one about के आउँदैछ छैन भनेर what we could will be the next one? always see that ज्यादै तर अहिलेको लागि चाहिँ we are sticking to what we deliver र future opportunities चाहिँ हाम्रो back end researchमा भइ नै रहन्छ. What is the next big renewable energy that you think will probably shake the market? What could be the next one? न्युजमा हेर्दा After electric. हजुर न्युजमा हेर्दा a lot of people talk about hydrogen right तर who am I to say because मैले त्यति धेरै इन्फर्मेसन पनि रिसर्च गरेको छैन तर the company I worked before with my father again is I think he's one of my mentors so I love doing that journey हैन we have our venture waste to energy भनेर it's our first bio CNG company first project in Nepal that converts household waste into bio CNG so we run tempos with that fuel so नेपालकै उत्पादन हुन्छ भने चाहिँ why not जस्तै हाइड्रो पनि तर त्यो चाहिँ not from fuel हुन्छ I mean waste बाट यो चाहिँ घरेलु waste बाट भयो so the source is more renewable यसमा चाहिँ so there's so many opportunities तर like you said if I had to name one maybe hydrogen there is so much more research needed for me to answer yeah all right Presha it's been
lovely talking to you. I invited you here because for the fact that you've done something very, very um, differentiating and impactful. As differentiating it is, and as impactful it is. You're probably the youngest entrepreneur who's into this renewable energy right now that I know with my limited PR. Probably I'll need to broaden that as well. On that note, thank you so much for giving me your time and being so easy and coming right on time, rather before time. उहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ टाइम दिएको भन्दा अलिक चाँडै नै आइदिनु भयो हामीहरू सबैजना आत्तिरहेको थियो हामीहरू Sorry. पुग्दैछौँ टाइममा उहाँ चाँडै आइदिनु भयो बट देन थ्याङ्क यू सो मच Thank you प्रेसा so अनि much for having me आई today. आई विस यु गुड times ahead. I wish you happier times and I wish you the courage and the bravery to face the upcoming days because challenges never shy away Yes. and testing times are always going to be there. Yes, I agree. And yeah, definitely I wish you, your uncle, your father the very best. Thank you. I'll send them your regards. All right. So Azir. we've got something very, very special. Wow. Yeah. Azir. This is you. Oh wow, we've got you in a shirt, we've got you in a coat, and we've got you in a sari. Yes. So it says Presha Shrestha, admiring your vision. Beyond every innovation lies purpose powerful enough to shape the future. Through your commitment to sustainable entrepreneurship, clean energy, and transformative ideas, you are helping redefine the future of mobility. May your vision continue to inspire your ventures, flourish with lasting success, and your impact power a cleaner and greener tomorrow. It was an honor having you on Can Stories. So here's That's something by Nepal Can Group, Can Stories, listen, learn, and inspire. We've that is listened to you, so we've amazing. learned from you, Azir. and definitely we and the rest of many of us will be getting inspired from you. This is from our team to you.